दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ अब बन्ने नयाँ सरकारका प्राथमिकता के हुनुपर्छ, सङ्क्रमणकालीन अवस्थामा बनेको नयाँ सरकारका चुनौती र सम्भावनाहरू के रहन्छन्, केपी शर्मा ओली नेतृत्वको 9 महिने जुन शासनकाल रह्यो त्यो शासनकालको समीक्षा, केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा उहाँले सुरु गर्नुभएका कार्यहरू र अब त्यसले पाउने निरन्तरताहरू के रहनुपर्छ र यो अहिले सङ्क्रमणकालीन अवस्थामा बनेका जुन सरकारहरू हुन्छन् र त्यसले झेल्नु पर्दै आइरहेका विगतदेखिका अहिलेसम्मका समस्याहरू, त्यसैगरी मधेस समस्या समाधानतर्फ उन्मुख भएको एउटा अपेक्षा गर्न सकिन्छ। अबको मधेस आन्दोलनको परिस्थिति, अर्थतन्त्र र सार्वभौम सत्ताका विषयमा पनि कुराकानी चलिरहेका छन्। विकास चाहिँ बजेट लिएर आएको केपी शर्मा ओली नेतृत्वको सरकारले भनेर भनिने गरिन्छ, तर अब ती बजेट कार्यान्वयन गर्नको लागि अर्को सरकार आइरहेको छ र यो अवस्थाले नेपालको आर्थिक क्षेत्रमा कस्तो असरहरू पुर्याउन सक्छन् भन्ने विषयमा पनि कुराकानी गर्छौँ। त्यस सँगसँगै कङ्ग्रेस माओवादी गठबन्धन र दालका सत्ता सारथी रहेका जुन दलहरू छन् तिनीहरूको गतिविधि लगायत यावत विषयमा राजनीतिक विश्लेषण गर्छौँ र आज हामीसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक अच्युत वाग्ले। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। 39औं प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा दोहोरिएर आउनुभएको छ। उहाँको अबको शासन व्यवस्था हेर्ने हो भने उहाँका चुनौती र सम्भावनालाई कसरी हेर्नुहुन्छ? पहिलो अपेक्षा के गरौँ भनेदेखि दाहालजी चाहिँ पहिलेको भन्दा परिपक्व, सुदृढ र सुधारिएको प्रधानमन्त्रीका रूपमा नेता बनेर आउनुहुनेछ, देशको नेतृत्व गर्नुहुनेछ भन्ने अपेक्षा गरौँ। र यसमा धेरै आशावादी हुने ठाउँ किन छैन भनेदेखि उहाँले आफ्ना प्राथमिकताहरूलाई अगाडि सार्नु भएको छैन र धेरै पहिलेदेखि भनिँदै आएका उही घिसिपिटी कुराहरूलाई म यो गर्छु त्यो गर्छु भन्ने कुराहरू छ, त्यसका लागि कार्ययोजना त्यसलाई सम्पादन गर्ने टिम उहाँले कहीँ एउटा नयाँ ढङ्गले सिर्जना गर्नुहोला भन्ने कुरा अपेक्षा गर्न चाहिँ त्यति हेरौँ न, अहिले नै चाँडो होला। अब सङ्क्रमण कालमै 3 पटक सरकार परिवर्तन गर्दैछौँ हामीले, यसले पार्ने राजनीतिक असर र आर्थिक असरहरू के रहन्छन् सर? राजनीतिक असरका हिसाबले हामी यो देशमा जो राजनीतिको मुख्य केन्द्रबिन्दुमा हुनुहुन्छ उहाँहरू असल राजनीति गरिराख्नु भएको छैन। त्यो असल राजनीति भने चाहिँ महत्त्वाकांक्षा हुनु खराब होइन, तर असल नियत पनि, मुलुकका प्रति असल नियत पनि हुनुपर्छ र त्यो मुलुकको प्राथमिकता भन्दा बढी आफू पदमा पुग्ने, पदमा रहने, अर्कोलाई पदबाट हटाउने जुन प्रक्रिया छ त्यो राजनीति चाहिँ मूल्य मान्यताको राजनीतिमा र मुलुकको समस्यालाई, मुलुकका असजिलोलाई, मुलुकका प्राथमिकतालाई अगाडि राख्ने पद्धति नआइकन यो सरकार परिवर्तनले त्यत्रो ठुलो राजनीतिक संस्कारमा परिवर्तन नआइकन र म सारमा भन्दाखेरि फेरि भन्छु नियत सफा नभइकन, यो देशकै लागि काम गर्न आएको हुँ भन्ने नभइकन त्यत्रो ठुलो परिवर्तन हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो राजनीतिक अस्थिरता चाहिँ हामीले संस्थागत गरेका छौँ र त्यो संस्थागत संविधानले गरेको छ। अहिलेको नयाँ संविधानले गरेको छ, हिजो अभ्यासले गरेको थियो। हिजो चाहिँ हङ पार्लियामेन्ट हुने बित्तिकै एकपछि अर्को सरकार बन्ने, मुसा प्रवृत्ति, गणित प्रवृत्ति, लेनदेन प्रवृत्ति, हर्स ट्रेडिङ जे भने पनि थियो। अब अहिले चाहिँ संविधानले नै त्यसलाई संस्थागत गरेको छ। अब यसमा यसरी कुरा गर्दाखेरि दुईटा कुरा लगातार आइराखेका छन्। एउटा चाहिँ के समानुपातिक नेतृत्व, यो प्रतिनिधित्वको प्रणाली हुनु पर्दैन थियो त भन्दाखेरि डेफिनेटली हुनु पर्थ्यो। त्यही कारणले बाइ क्यामेरल हाउसको कल्पना हुने हो र जो प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भएर आउन सक्ने ठाउँमा थिएनन्, तर जसको प्रतिनिधित्व नीति निर्माणको तहमा, कानुन निर्माणको तहमा, राज्यको नेतृत्वको तहमा आवश्यकता पर्छ, त्यस्तो प्रतिनिधित्वको लागि अप्पर हाउस राख्ने हो र सबै त्यस्तो प्रतिनिधित्व अप्पर हाउसमा राखेर लोअर हाउसको चाहिँ नि डाइरेक्टली इलेक्टेड हाउस मात्रै राख्न सक्नु पर्थ्यो। यसमा केही बाह्य पक्ष र हाम्रो नेताहरूको केही सङ्कीर्णता, सुझबुझको कमीको कारणले यो भएछ। यसको करेक्सन नगरिकन राजनीतिक अस्थिरता चाहिँ नै अपेक्षा गर्नु हुँदैन। अहिले अर्को एउटा कुरा एकदम लगातार सुनिया छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भएदेखि चाहिँ राजनीतिक स्थायित्व हुन्थ्यो भन्ने तर्क सुनिया छ। तर
यो राजनीतिक स्थायित्वको परिभाषा चाहिँ त्यति सहज छैन। तपाईँ अनुमान गर्नुहोस् 5 वर्षका लागि केपी ओली आउनुभएको भए उहाँले कस्तो मुख लाएर कति दारा किटेर शासन गर्नुहुन्थ्यो होला र त्यसले कुनै तानाशाह जन्माउँदैन। त्यसले चाहिँ नि अर्को त्यो 5 वर्ष शासन गरेर 3 वर्षमा चाहिँ स्थापित राज्य संस्थाका संरचनाहरू ब्युरोक्रेसीलाई ध्वस्त गरिदिने र सबै आफ्नो पक्षमा बनाउने, अरू 2 वर्ष कानुन संविधान परिवर्तन गर्नमा लगाउने र त्यसपछिको अर्को 15 वर्ष शासन गर्ने महत्त्वाकांक्षा धेरै देखिने गरेका छ यस्ता विकासशील देशहरूमा। त्यसो भएको हुनाले त्यो मात्रै समाधान होइन। त्यसो भएको हुनाले यो राजनीतिक स्थिरताको जुन कुरा गर्छौँ, लोकतन्त्रलाई कम्प्रोमाइज नगरिकन राजनीतिक स्थिरताका लागि यो संरचनागत सुधार हुनु आवश्यक छ। नम्बर 1 तपाईले राजनीतिको जुन कुरा अर्थतन्त्रको कुरा के हो भने अर्थतन्त्र अबको एजेन्डा चाहिँ सिंगल एजेन्डा भनेको जनताको मुलुकको समृद्धिको, जनताको चाहिँ हक अधिकारको, उनीहरूलाई गरिबीबाट माथि उकास्ने कुराको हुनुपर्थ्यो। तर त्यो चाहिँ कसैको पनि प्राथमिकतामा, राजनीतिक पार्टीहरूको प्राथमिकतामा परेको छैन। प्राथमिकतामा किन परेको छैन भने यो अर्थतन्त्र सञ्चालन चाहिँ प्राविधिक कुरा जस्तै हो। प्राविधिक कुरा जस्तै हो भनेर जस्तै मैले किन भनेको भने यसमा राजनीतिक नेतृत्वको साथ त चाहिन्छ, तर आर्थिक वृद्धि, आर्थिक नीति निर्माण, आर्थिक दिशाको चाहिँ व्यवस्थापन, प्राविधिक आयोजनाहरूको व्यवस्थापन, बजेट विनियोजन, मूल्यस्फीति नियन्त्रण, ग्रोथ एरियाहरू कहाँबाट आर्थिक वृद्धि हासिल गर्न सकिन्छ त्यसको पहिचानका लागि यसैमा प्रशिक्षित, दीक्षित, तालिम प्राप्त मान्छेहरू चाहिन्छ। वाली सर, अब यसमा को लागि राजनीतिक एक सेन्टेन्समा टुङ्गौँ। यसमा एक सेन्टेन्समा के टुङ्ग्यौँ भने राजनीतिक स्थिरता भए पनि नभए पनि विगतको 10 वर्षदेखि हामीले लगातार अर्थ मन्त्रालयको नेतृत्व अर्थतन्त्र नबुझेको मान्छेले गरेको, बिचमा रामशरणजीको सानो अवधिलाई छोडेर लगातार भइरहेको छ र त्यसको परिणति मुलुकले खेपेको छ। अब अहिले पनि म नाम नलिउँ, जो मान्छेहरूको नाउँ चर्चामा आएको छ भनेको छ उहाँहरूले अर्थतन्त्र उभो लगाउनेतिर चाहिँ काम गर्नुहोला भन्ने म मान्दिनँ। जहाँसम्म राजनीतिक स्थायित्व नभइकन अर्थतन्त्र यो अगाडि बढ्छ कि बढ्दैन भने चाहिँ यसमा एउटा राष्ट्रिय तहका नेताहरू, राष्ट्रिय तहका दलहरूको साझा आर्थिक एजेन्डा हुनु पर्यो। साझा आर्थिक एजेन्डा ठुलो कुरामा हुनु पर्दैन। तपाईँले शिक्षामा, जनहितमा, जनतालाई दिने, राज्यले दिने सेवामा र मुलुकको औद्योगिकीकरणमा, मुलुकको पूर्वाधार विकासमा त्यसमा विमति हुनुपर्ने कारण केही पनि छैन। तर त्यसमा पनि एउटा सहमति हुन नसकेर समस्या के को परेको छ भने यो नीतिको पूर्वगम्यता भन्छौँ, द पोलिसी प्रेडिक्टेबिलिटी। आज एउटा भएको नीति भोलि रहन्छ कि रहँदैन, सरकार परिवर्तन हुनासाथ कति त्यो नीतिहरूमा परिवर्तन आउँछ भन्ने चाहिँ नि जुन अन्योलको स्थिति रहेको छ त्यसले असिलो परेको हो। लगानी हुनमा असिलो परेको छ। लगानी नभइकन उत्पादन हुँदैन, उत्पादन नभए निर्यात हुँदैन, त्यसपछि व्यापार घाटा बढ्छ, रोजगारी सिर्जना हुँदैन। त्यही एउटा दुष्ट। अब हिजोकै संसद भवनमा पुष्पकमल दाहाल जुन प्रधानमन्त्रीमा निर्वाचित हुनुभन्दा अगाडि आफ्नो उम्मेदवारी किन भन्ने विषयमा प्रस्ट्याउँदै गर्दा उहाँले प्रधानमन्त्रीले गत 9 गते राजीनामा दिँदाखेरि सोध्नुभएका प्रश्नको उत्तर दिने क्रममा उहाँले भन्नुभयो कि रेलमार्गको कुरा तपाईँ स्रोत देखाइदिनुहोस्, म बनाउँछु, फास्ट ट्र्याकको कुरा हामी बनाउँछौँ, तर हाम्रो साधारण खर्च समेत बाहिरबाट ऋण लिएर चलाउनु पर्ने अवस्थामा तपाईँ विकासका कुरा गर्नुहुन्छ, त्यो स्रोत नभइकन कसरी गर्ने प्रधानमन्त्रीजी भनिकन प्रश्न गर्नुभएको थियो। यो अवस्थामा राजनीतिक अन्योलताले निम्ति आएको त्यो आर्थिक विकासको पाठहरूलाई कसरी लिन सकिन्छ? सुनाउनु भयो। यो दुर्भाग्य हो कि यो देशको प्रधानमन्त्री हुने मान्छेलाई के कुरा देशभित्र छ, के कुराका सम्भावना छन्, के गर्न सकिन्छ, के गर्न सकिँदैन भन्ने केही पनि थाहा छैन। भनेको के हो भनेदेखि अहिले मुलुकलाई परेको समस्या स्रोतको होइन। हजुर, विगत 8-10 वर्षदेखि हामीलाई स्रोतको त अभाव भएकै छैन। समस्या के हो भने हामीले विनियोजन गरेको बजेट खर्च गर्न नसक्नुको हो, पुँजीगत खर्च हुन नसक्नुको हो। गत वर्ष हामीले इफेक्टिभली 25%, गत आर्थिक वर्षमा 25% मात्रै खर्च गर्यौँ। अहिले बैंकरमा भएको लिक्विडिटीको कुरा आएछ। सबै दाताहरूले अब भूकम्प पुनर्निर्माणमा दिएको सहायता खर्च हुँदैन भनेदेखि त्यो बिलियन्स अफ डलरमा छ। कम्तीमा 4-5 बिलियन त कमिटमेन्ट छ। हामीले चाहिँ नि 60 करोड रुपियाँ पनि खर्च गर्न नसकेर
फिर्ता गरेर लिएर आउँदैछौँ भने 60 करोड रुपियाँ भने चाहिँ $6 मिलियन हो। त्यो धेरै सानो अमाउन्ट भनेपछि यो देशको प्रधानमन्त्रीलाई स्रोत नभएको कारणले विकास भएको छैन कि हाम्रो संरचनागत अरू समस्याहरूका कारणले भन्ने जानकारी छैन। हजुर, त्यसो भएको हुनाले पैसा दिए बनाइदिन्छु यही समस्या भएकै यही हो। समस्या के हो भनेदेखि अर्थतन्त्रका समस्याका पहिलो दोस्रो तेस्रो तहभित्र पसेर व्यवस्थापन गर्ने सुझबुझ भएको क्षमता प्रधानमन्त्री नेतृत्वकर्तामा भयो भने त्यो हुनुपर्छ। सबै प्रधानमन्त्री अर्थशास्त्री डाक्टर इन्जिनियर सबै एउटा प्रधानमन्त्री हुनुपर्छ भने होइन। हजुर, त्यो भने के हो भने उसको कम्तीमा 30 तत्त क्षेत्रका योग्य मान्छेहरूको कुरा सुन्ने धैर्य, तिनीहरूमाथि राजनीतिक विश्वास। तपाईँ निर्णय गर्नुहोस्, देशको हित सम्झेर निर्णय गर्नुहोस्, त्यसको पछाडि म छु भन्ने र जो प्राविधिक ढङ्गका मन्त्रालयहरू चलाउँछ त्यो चाहिँ नि कम्तीमा न्यूनतम सामान्य ज्ञान भएको मान्छे होस् भन्ने अपेक्षा हो। त्यो हुन सक्ने देखिया छैन। समस्या चाहिँ त्यहाँनेरि हो। अब विगतको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको 9 महिने जुन उहाँको शासनकाल रह्यो, यसलाई समीक्षा कसरी गर्नुहुन्छ वाग्लेजी तपाईँले? होइन, यसमा समीक्षा गर्नुपर्ने कारण केही छैन। संसारमा हल्लाका पछि लाग्ने जनमानस धेरै ठुलो हुन्छ। अहिले तपाईँ चाहिँ हिटलर पछि कतिजना बेलायतमा के जर्मनीमा चान्सलर भयो होला नि, तपाईँ कसैलाई नै सम्झिनुहुन्न, हिटलर सम्झिनुहुन्छ। किनभने हिटलरले त्यही गर्थ्यो, म यसो गर्छु उसो गर्छु, जनतालाई यहाँ पुर्याउँछु, यो गर्छु भन्थे, सबै जनतालाई हो जस्तो लाग्यो। यहुदीहरूलाई ग्यास च्याम्बरमा पोल्दा पनि ठिकै त गरिरहेछ नि, अर्को जातिकोलाई पोल्या हो भनेर जनता प्रोटेस्टमा उत्रिन सकेन, विरोधमा उत्रिन सकेन। दोस्रो विश्वयुद्धले उसलाई सिद्ध्याए छुट्टै कुरा। त्यो दोस्रो विश्वयुद्ध हुँदैन थियो भनेदेखि ऊ कति काम। ओलीको पनि उहाँले जे गर्नुभयो त्योभन्दा ठुलो हल्ला गर्नुभयो, नगरेका कुराको पनि हल्ला गर्नुभयो। नगरेका कुराको पनि हल्ला के गर्नुभयो भने उहाँले भूकम्प पीडितलाई राहत दिनु भएन। यो 100% सत्य हो। र यसका लागि कुनै बाधा अडचन थिएन। बाधा अडचन के थियो भनेदेखि स्थानीय निकाय थिएन र भूकम्प आउनासाथ सबै कुरा संविधान पनि 1 महिना पछि ल्याउला, 3 महिनाको समय दिएर स्थानीय निकाय निर्वाचन गरौँ भनेर सुशील कोइराला हुनुहुन्थ्यो, केपी ओलीजी हुनुहुन्थ्यो। असल नियत भएको भए त्यसपछि जति हल्ला गर्नुभयो त्यो असल नियतले भएन। अब उहाँलाई राष्ट्रवादी भनिएको छ। राष्ट्रवाद चाहिँ नि जहिले पनि बडो खतरनाक कुरा। अरू लोकतन्त्रमा जनताले देखिने कुरामा नभएपछि राष्ट्रवादका नाममा ठुलो राजनीति हुन्छ। राष्ट्रवादको राजनीति हुनु नै बडो दुर्भाग्यपूर्ण हो। तपाईँ चाहिँ नि मभन्दा यो देशलाई कम माया गर्ने हुँ भनेर औँला उठाएर मैले तपाईँलाई भन्न पाउने भने त्योभन्दा ठुलो एउटा देशको नागरिकका लागि अपमान केही पनि हुँदैन। म चाहिँ तपाईँभन्दा बढी देशलाई माया गर्ने मान्छे हुँ भनेर दाबी गर्नु भने त्योभन्दा ठुलो अहम पनि केही पनि हुँदैन। हामी समान रूपले हौँ भन्ने। त्यसो भएको हुनाले उहाँले केही अचिभ गर्नुभयो जस्तो मलाई लाग्दैन। उहाँले हल्ला गर्नुभयो। अब हल्लाको पछाडि लाग्ने त जहिले पनि ठुलो जमात हुन्छ, त्यो जमातले गरे, त्यसमा कुनै आश्चर्य लागेन मलाई। जहिले पनि त्यस्तै हुन्छ। हल्ला चाहिँ आकर्षक रूपले गरिदियो भनेदेखि क्यालिफोर्नियामा चाहिँ सुनको खानी भेटियो भनेर गोल रसमा गएर लाखौँ मान्छे भोकै मऱ्यो। हल्लाको पछाडि दौडिन बडो सजिलो काम हो, त्यसमा विवेक प्रयोग गर्नु पर्दैन होला जस्तो लाग्छ। त्यसमाथि पनि एउटा जहिले पनि उच्च मध्यम वर्ग हुन्छ जसलाई भरे के खाउँ भोलि के खाउँ भन्ने समस्या हुँदैन र त्यसलाई चाहिँ एउटा कुनै आकर्षक नारा, एउटा उत्तेजक नारा, भन्ने अहम तुष्टिको पहिचानको केही कुरा चाहिएको हुन्छ। त्यस्तो बेला चाहिँ ओली जस्तो मान्छेहरू काम लाग्छन्। र अब आर्थिक सूचकाङ्क हेर्नु हो भने दोहोरो अङ्कमा इन्फ्लेसन छ। आर्थिक वृद्धि दर हेर्नुभयो भने यति दयनीय छ। अब उहाँले के चाहिँ अचिभ गर्नुभयो त? तथ्याङ्कमा हेर्दा के अचिभ गर्नुभयो त्यो भनिदिनु, गफमा गर्नुभयो होला। अब उहाँलाई जुन आरोप लगाइएर विस्थापन गरियो सरकार र अब त्यो चुनौती र उहाँले गर्न नसकेका भनेर आरोप लगाएर काङ्ग्रेस र माओवादी गठबन्धनले अर्को नयाँ सरकार बनाएको छ। यो सरकारले गर्न सक्ने ती कामहरू, आरोप लगाएका कामहरू त अब 9 महिनामा पुरा गर्नुपर्ने प्रचण्ड नेतृत्वको सरकारको काम कारवाही छ, न कि 9 महिना यो अर्थमा कि माओवादीसँग र काङ्ग्रेससँग भएका ती सम्झौताले 9 महिना मात्र देखाउँछ। यी बीचमा गर्न सक्ने र प्राथमिकता रहनुपर्ने विषयहरू के रहन्छन् अबको सरकारको? होइन, अब यसमा सबभन्दा पहिलो प्राथमिकता चाहिँ सरकारले जहिले पनि संविधान कार्यान्वयन हुन्छ गर्ने भनेको छ। हजुर, यो संविधान कार्यान्वयन चाहिँ अब मधेसी दलहरूको विश्वास प्राप्त गरेको हुनाले र अब जसले जति भने पनि यो संविधान संशोधन अब त्यति सजिलो छैन। त्यो कुरा मधेसी दलहरूले पनि बुझ्नुपर्छ र मधेसी दलहरूले के पनि बुझ्नुपर्छ भने केपी ओली जति
नाराबाजी गरेर नचाहिया काम गर्दै हुनुहुन्थ्यो, त्यति नै नचाहिया काम मधेसवादी दलहरूले पनि गरेका हुन्। किन गरेका हुन् भनेदेखि मधेस चाहिँ मार्जिनलाइज कहिले पनि छैन। मधेस जहिले पनि यो देशको सुविधा सम्पन्न धेरै पहाडी जिल्लाहरू, धेरै पहाडी बस्तीहरू, धेरै चाहिँ नि पिछडिएका गरिबी भएका सुदूरपश्चिमका इलाकाहरूभन्दा मधेस धेरै समृद्ध छ, धेरै सुविधा सम्पन्न छ, धेरै पूर्वाधारहरू त्यहाँ छन्। सामाजिक समस्याहरू छन्, अनटचेबिलिटी छ, डाउरी छ, दाइजोको समस्याहरू छ, इभन अहिले यहाँ नेतृत्व गर्ने भनेकाहरूले दबाएर राखेका चाहिँ नि दासत्वको युगका प्रतिबिम्बित गर्ने परिदृश्यहरू छन्, तिनलाई परिवर्तन गर्नु पर्दैन भने होइन। तर जसरी चाहिँ मधेसका माग उठाएर यसरी सीमाङ्कन गर्दा चाहिँ सबै मधेसका समस्याहरू समाधान हुन्छन्, त्यसरी गर्दा चाहिँ हुँदैनन् भन्ने कुरामा कुनै सत्यता छैन। त्यसो भएको हुनाले अब एउटा कुराको आशा के राखौँ भने मधेसवादीहरू पनि हिजो प्रस्तुत हुँदाखेरि धेरै पहिलेको भन्दा सफ्टेन्ड एप्रोच, नरम भएर प्रस्तुत भएका छन्। पुनर्लेखनलाई संशोधन भनिएको छ, अरू धेरैवटा त्यस्ता कुरा छन्। उहाँहरूले यो संविधानको अस्तित्वलाई स्वीकार गर्नुभएको छ। संशोधन भने त तपाईँले एक थरीले गर्न चाहनुहोला, म अर्को थरीले गर्न चाहन्ला, अर्को थरी अर्को बुँदामा गर्न चाहला। यी निरन्तरका आफ्नो पक्षमाथि परोस् भनेर गरिने कुरा हुन् र यति गरेर उहाँहरूले चाहिँ नि स्थानीय तहको निर्वाचन गर्न सक्नुभयो, प्रादेशिक चुनाव गर्न सक्नुभयो भनेदेखि संविधान कार्यान्वयनमा जान्छ। तर बढी महत्त्वाकांक्षी पनि हुनु के जरुरी छैन भने यो 18 महिनाभित्रै तिनै तहको निर्वाचन भएर प्रदेशका चाहिँ अहिले कामकाजी क्यापिटल, प्रदेशका राजधानीहरू चयन भएर त्यसमा पनि शान्तिपूर्ण ढङ्गले चयन भएर छानिएर यो एकदम स्मुथ हुन्छ र यसमा प्रशासनिक संरचनाहरू बनिहाल्छन्। सबभन्दा महत्त्वपूर्ण कुरा त प्रदेशका लागि अहिले आर्थिक स्रोत व्यवस्थापनका लागि संविधानले व्यवस्था गरेको प्राकृतिक स्रोत तथा वित्तीय आयोग छ। त्यो वित्तीय आयोगको खोइ मैले चर्चा काहीँ सुन्दिनँ। कति विश्वसनीय मान्छे त्यहाँ ल्याइन्छ, त्यहाँ पनि त्यो एकदम व्यावसायिक मान्छे ल्याउनु पर्ने ठाउँमा एउटा दलको चाहिँ नेता हो, ठुलो नेता हो नि उहाँ भनेर राखिदियो भने त्यो ठुलो समस्या हुन्छ। त्यसो भएको हुनाले यो इम्प्लिमेन्टेसनको एउटा पाटो यो हो। अर्को पाटो यो संविधानका केही फन्डामेन्टल प्रतिगामी चरित्रहरू छन्। ती फन्डामेन्टल प्रतिगामी भनेको चाहिँ गैर लोकतान्त्रिक चरित्रहरू छन्। जस्तो यो प्रतिनिधित्वलाई खतम बनाइदिने यो चाहिँ नि समानुपातिकको कुरा, त्यसपछि राजनीतिक स्थायित्व ल्याउन नदिने कुरा, त्यसपछि यो मुलुकलाई समाजवाद उन्मुख बनाइनेछ भनेर माफ गर्नु, समाजवाद उन्मुख गराइनेछ भने चाहिँ तपाईँ आर्थिक उन्नति चाहिँ यो मुलुकलाई समाजवाद उन्मुख गराएर गर्न सक्नुहुन्न। समाजवाद उन्मुख गराउने भने चाहिँ सबै उद्योग, व्यवसाय, सेवा, सुविधा राज्यले उत्पादन गर्ने, राज्यले वितरण गर्ने, राज्यले मूल्य निर्धारण गर्ने प्रवृत्ति हो। त्यहाँ कुन चाहिँ निजी क्षेत्र आएर, कुन चाहिँ वैदेशिक लगानीकर्ता आएर लगानी गर्न चाहन्छ? तपाईँको संविधानले नै यसलाई समाजवाद उन्मुख बनाउँछ भनेको छ। हिजो इन्डियाको उदाहरण छ। समाजवाद उन्मुख बनाउने नाउँमा इन्दिरा गान्धीले चाहिँ त्यहाँ भएका सबै निजी बैङ्कहरूलाई 1977 राष्ट्रियकरण गरिदियो। हजुर, अब अहिले यहाँ यतिको बैङ्किङ क्षेत्र मौलाएको छ, अरू प्राइभेट सेक्टर छ, त्यो चाहिँ यहाँ लगानी नगरेर विदेशमा लगानी किन गरिराखेको छ भन्दाखेरि यो संविधानले निजी क्षेत्र, खुला बजार, यो नेपाली अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय बजारसँग एकीकरण गरेर लिएर जाने कुरामा कहीँ पनि लेखेको छैन। वास्तवमा लेखिनुपर्ने प्रार्थना चाहिँ अहिलेको युग सापेक्ष खुला प्रतिस्पर्धी, स्वच्छ प्रतिस्पर्धी बजार र अन्तर्राष्ट्रिय यो प्रणाली, वित्तीय र आर्थिक प्रणालीको एउटा यो गेडो, मालाको एउटा गेडो चाहिँ नेपाली अर्थतन्त्रलाई बनाउने भन्ने आशयको चाहिँ यो प्रिएम्बल प्रार्थना लेखिनु पर्थ्यो। त्यसो भएको हुनाले यी बेसिक कुराहरूलाई पनि क्रमशः परिवर्तन। अब एउटा समानुपातिक र निर्वाचन प्रणालीको कारणले राजनैतिक अस्थिरता रहन्छ भने हामी संघीयता र सीमाङ्कनको विषयमा बढी मधेस केन्द्रित दलहरूको आवाज उठिरहँदा त्यसलाई राजनैतिक रूपमा मात्र सम्बोधन गर्न खोजेको देखिन्छ। यो अर्थमा कि आर्थिक र त्यो क्षेत्रको स्रोत साधनको रूपमा देखिँदैन। यसले पार्न सक्ने असरहरू चाहिँ के रहन्छन् अचु सर? होइन, यो संघीयताका 3वटा प्रकृति हुन्छ। त्यसमा कहिले पनि नेपालमा बौद्धिक बहस भएको छैन। हामीलाई संघीयता किन चाहिन्छ भन्दाखेरि 3 कारणले चाहिन्छ। एउटा चाहिँ खर्चको विकेन्द्रीकरण। त्यहाँका यो प्रदेश, स्थानीय निकायसँग कुनै पनि स्रोत साधन छैनन्। त्यहाँको विकास गर्नु पर्यो भने सबै चाहिँ पैसा केन्द्रबाट त्यहाँ त्यो ग्रान्ट्स भन्छ, ग्रान्ट्सको रूपमा गएर कन्डिसनल, अनकन्डिसनल ग्रान्ट, अनुदानका रूपमा गएर विकास गर्ने, त्यसलाई खर्च विकेन्द्रीकरणमा आधारित संघीयता भन्छ। हामीले अपनाउन खोजेको संघीयता अहिले त्यो हो जस्तो लाग्छ। किनभने
अर्को दुई खालको भने चाहिँ एउटा चाहिँ रेभेन्यू डिसेन्ट्रलाइजेसन, राजस्व कति उठ्छ, त्यहाँको चाहिँ आय स्रोतले त्यो प्रदेशलाई, त्यो स्थानीय निकायलाई धान्न सक्ने कति प्रतिशत धान्न सक्छ र त्यो खालको म्यापिङ, त्यसलाई त्यसको नक्साङ्कन नै नगरिकन बिल्कुलै यताबाट रेखा काटौँ उताबाट रेखा काटौँ भनेर गरिएको छ। यसमा मैले पहिलेदेखि एउटा सूत्र बनाउनुपर्छ भने अहिलेसम्म त्यो नबनाइकन दीर्घकालीनमा पनि त्यसको समाधान आउँदैन। हजुर। त्यसपछि अब तेस्रो खालको भने चाहिँ यो प्राकृतिक स्रोत व्यवस्थापनको र मानव स्रोत व्यवस्थापनको हिसाबले गरिने विकेन्द्रीकरण संहिता, त्यसमा चाहिँ भौगोलिक अरू सबै खालका जातीय क्षमताका, परम्परागत सिप क्षमताका, त्यहाँ पाइने जडीबुटीको सबै स्रोतहरूको, जलस्रोतको सबै खालको म्यापिङ गरेर त्यसको कालान्तरमा कसरी प्रगति हुन सक्छ भनेर, अथवा यी तीनैवटा कुरालाई पनि कुनलाई कति कति प्रतिशतको वेट दिने र अनि त्यो फर्मुलामा त्यो सूत्रमा राखेपछि अनि कस्तो प्रदेश बन्छ भनेर अनि कतिवटा प्रदेश बन्दो रहेछ भनेर एउटा वैज्ञानिक ढङ्गले हेर्न सकिन्थ्यो। त्यो गर्ने प्रयास नगरिएको कारणले समस्या उत्पन्न भएको। र अर्को संविधान कार्यान्वयनको एउटा सबभन्दा जटिल मुद्दा अब के हुनेछ भनेदेखि सत्यनिरूपण हुनेछ। सत्यनिरूपण यो चाहिँ धेरै मानिसले अनुमान गरे भन्दा अत्यन्तै जटिल छ। अत्यन्तै जटिल भएको तपाईँले अहिलेसम्म आएका यो विषयलाई हामी विश्रामपछि जोडौँ अझै सर, विश्राम लिन्छौँ। विश्रामपछि सत्यनिरूपणबाट अगाडि बढाउँछौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ अर्थ राजनैतिक विश्लेषक अच्युत वाग्लेसँग नयाँ सरकार गठन भइसके पछाडिको परिस्थिति र नयाँ सरकार गठन गर्नुपर्नको जुन कारणहरू भनेर आरोपहरू लगाइएका छन् ती विषयमा बहस छलफल केन्द्रित भएको छ। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि स्वागत छ दर्शकवृन्द। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ नयाँ सरकार गठनपछिको अवस्थाका विषयमा अर्थ राजनैतिक विश्लेषक अच्युत वाग्लेसँग। वाग्लेजी, अघि हामी कुराकानी गर्दैथ्यौँ संविधान कार्यान्वयनका विषयमा देखिएका जटिलता, संविधानमा एउटा सत्यनिरूपण तथा मेलमिलाप आएका विषयहरूको जुन कुरा उठेको थियो, कसरी यसले अप्ठ्यारो पार्दैछ? होइन, कुरा के हो भने शान्ति प्रक्रिया टुङ्गोमा नपुगिकन यो संविधान कार्यान्वयन हुँदैन। हजुर। अब नेकपा माओवादी पहिलेको, अहिले पनि नेकपा माओवादीका नाममा रहेको दल र अहिले माओवादी केन्द्र सबै के भनेर भनेको सुन्छु मैले भनेदेखि यो युद्धकालका सबै मुद्दाहरूमा आम माफी दिएन भने हामी पुनः विद्रोहमा जान्छौँ, यो सत्यनिरूपण आयोगमा सबै अदालतमा भएका मुद्दाहरू पनि त्यतै ल्याउनुपर्छ, सत्यनिरूपण आयोगले यी कुराहरूको टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सुन्छु। यसमा सबै कुरामा एउटा कुराको बिल्कुलै सुझबुझ कम के देख्छु म भने यहाँ विद्रोह गर्नुहोस्, फेरि आन्दोलनमा जानुहोस्, फेरि जङ्गल पस्नुहोस्, तर यो सत्यनिरूपण आयोगले गर्ने काम जुन यसले अन्तिम प्रतिवेदन दिन्छ त्यसको निरूपण जसरी हुन्छ, या त मेलमिलाप हुन्छ, मेलमिलाप हुन नसकेको जति त्यसको यो चाहिँ कानुनी प्रक्रियामा गएर दोषीलाई कारबाही हुने, दण्ड हुने, जे हुने हो कानुनी प्रक्रियाले गर्छ। त्यसको अन्तर्राष्ट्रिय स्वीकृति भएन, अन्तर्राष्ट्रिय जगतले त्यसलाई स्वीकार गरेन भनेदेखि यहाँका ठुला भनेका सबै नेता विदेश भ्रमणमा निक्लन सक्दैनन्। मैले पटक पटक उदाहरण दिन्छु, दुईटा उदाहरण। एउटा पोलपोटको बेलाका आयाङ सारी भन्ने थिए, 1975मा पोलपोटले केम्बोडियामा अत्याचार गर्दाखेरि अब सरकार परिवर्तन भयो, सकियो भनेपछि उनलाई 86-87 वर्षको हुँदाखेरि पनि अनुसन्धानको दायरामा ल्याएर सर्वस्व हरणसहितको अनुसन्धान भयो। यो भोलि पर्सिको पुस्ताले पनि यो अनुसन्धान गर्छ। हजुर। अर्को उदाहरण चिलीका चाहिँ नि शासक जनरल पिनोसे, उनले 1973देखि 90सम्म प्रत्यक्ष शासन गरे, त्यसपछि पनि उनी 98सम्म चिफ अफ आर्मी स्टाफ थिए। उनले चिलीलाई ठुलो आर्थिक उन्नति दिलाए, अमेरिकाको ब्याकिङ थियो। त्यति हुँदा पनि मान्छे मारेकोमा होइन, त्यहाँ चाहिँ नि अब ह्युमन राइट्स भायोलेसन गरेकोमा मात्रै 98मा 1998मा चाहिँ बेलायतमा पक्राउ परे। त्यसपछि कुरा के हो भनेदेखि अन्तर्राष्ट्रिय चाहिँ जो मान्यता प्राप्त संस्थाहरू छन् त्यसको स्ट्यान्डर्ड अनुसार सत्य निरूपण गरिएन भनेदेखि यहाँ दिएको धम्कीले, यहाँ चाहिँ टालटुल गरिएको कुराले
अहिले कुमार लामाको केस तपाईँले हेर्नु भएको छ। त्यसो भएको हुनाले यसको कुनै अर्थ हुँदैन र त्यसले तात्विक रूपले संविधान कार्यान्वयनको बाटो बनाउँदैन। अच्छा सर, अब यो बिचमा मैले जोड्न चाहेँ कि पुष्पकमल दाहालले संसदमा बोल्दै गर्दा हामीलाई जेल पठाउन खोजियो, हामीलाई थुन्न खोजियो, हेक पठाउन खोजियो भनेर यो सरकारले यस्तो प्रकारका नीतिहरू अवलम्बन गर्यो भन्ने आशयको त्यसमा म जोड्छु। त्यो उहाँहरूको मूर्खता। अहिले म के भन्छु भने म फेरि देश द्वन्द्वमा नजाओस् भन्ने सदाशयताका हिसाबले शेरबहादुरजी र पुष्पकमलजी दुवैजनाका हातमा सत्ता छ र यो सत्य निरूपण आयोगको काम, सत्य निरूपण प्रक्रिया, यो आयोगको म भन्दिनँ, आयोगलाई त कानुन दिया छैन, विधि दिया छैन, मान्छे यसमा जानकार मान्छेहरू छैनन्। एउटा मान्छे थपना गरिदिए हुन्छ भनेर एउटा सोझो मान्छे लगेर राखिदिने अथवा आफ्नो पार्टीको प्रतिनिधित्व कसैलाई जागिर खुवाइदिने त्यो आयोगमा ढङ्गले मान्छेहरू राखेका छन् र यो उनीहरूका लागि र देशका लागि पनि देशको चिन्ताको हिसाबले यो सत्य निरूपण मेलमिलाप आयोगले गर्ने काम टुङ्गियोस्। अहिले हेर्नु 60,000 उजुरी पर्यो भने त्यो सानो सङ्ख्या होइन। त्यसो भएको यसमा दुईटै कुरा, पीडितले मैले न्याय पाएँ पनि भन्ने हुनु पर्यो र दोस्रो फेरि चाहिँ यो द्वन्द्व बल्झिने खालको पनि हुनु भएन। त्यसो गर्नका लागि तीनवटा कुरा अपरिहार्य छन्। एउटा चाहिँ नि यो सत्य निरूपण आयोगको कम्पिटेन्स, यसले गर्ने काम विधि सम्मत र प्रक्रियागत सर्वस्वीकार्य हुनु पर्यो, सर्वस्वीकार्य हुनु पर्यो पहिलो नम्बरको कुरा। त्यसका नम्बर 2 कुरा, त्यसका लागि योग्य मान्छेहरू त्यहाँ हुनु पर्यो र यही दोस्रै कुरामा सर्वस्वीकार्यताको विस्तारित रूप के हो भने अन्तर्राष्ट्रिय समुदायले पनि जस्तो साउथ अफ्रिकामा यसलाई अन्तर्राष्ट्रिय रूपको स्वीकार्य बनाउन प्रयास गरिएको थियो, त्यो बनाउनु पर्यो। यसका लागि जानिफकार मान्छेहरूसँग उहाँहरूले कुरा गर्नु पर्यो। अर्को कुरा चाहिँ नि डिप्लोमेटिक च्यानल, डिप्लोमेटिक च्यानलबाट तपाईँको जेनेभामा, ब्रसेल्समा, लन्डनमा, न्युयोर्कमा यसका लागि पोलिटिकल लभिङ सिस्टम, यहाँ कर्मचारी चाहिँ राजदूत भएर जाने कुराले त्यो देउबाको र प्रचण्डको चाहिँ यो सत्य निरूपणको एजेन्डालाई पुरा गरिदिन्छन् भन्ने मलाई लाग्दैन। भने चाहिँ कम्पिटेन्ट प्रेजेन्टेबल मान्छेहरू जसले चाहिँ कुरा राख्न सक्छन् र कुरा बुझेका मान्छेहरूको त्यहाँ लैजानु पर्यो। अब अर्को कुरा चाहिँ के हो भनेदेखि यसलाई टुङ्ग्याउने असल नियत, थर्ड कुरा चाहिँ असल नियत पनि हुनु पर्यो। यसमा सबै एकजनालाई पनि म कारबाही गर्दिनँ भनेर क्रूर अमानवीय व्यवहार गर्नेलाई पनि माफी दिलाउन खोज्ने र सबैलाई कारबाही गर्छु भन्ने कुराको पनि माफी दिलाउन खोज्ने कुरा दुईटै गलत कुरा हुन् र यो यसलाई इफेक्टिभली नटुङ्ग्याइकन यो द्वन्द्व पनि टुङ्गिँदैन, संविधान कार्यान्वयनमा पनि आउँदैन। अब अहिले सबभन्दा आश्चर्यजनक मलाई के लाग्छ भने उहाँहरू रोइकिन राख्नु भएको छ, उहाँहरूको हातमा सत्ता छ, यसलाई बनाउने चाहिँ नि अवसर पनि हो नि, यो सत्य निरूपणलाई क्रेडिबल बनाउने अवसर पनि हो नि। तर समस्या के देख्छु म अहिले भनेदेखि ठुला भनिएका नेताहरू कोही पनि विवेकको कुरा सुन्न तयार हुनुहुन्न। उहाँहरूको साना साना स्वार्थ, साना साना पद, मन्त्री पद, के पद, नियुक्ति, सबै कुरामा आफ्ना मान्छे अलिकति पैसा आउने ठाउँ हेरेर गर्नु पर्यो। अब त्यति बेलाको तत्कालीन युद्धका एउटा राज्य पक्षका नेतृत्वकर्ता भनौँ र त्यति बेलाका विद्रोही पक्षका नेतृत्वकर्ता आज एक ठाउँमा भएर सरकार सञ्चालन गर्दै हुनुहुन्छ। यो बिचमा त्यो द्वन्द्व टुङ्ग्याउने, शान्ति प्रक्रिया टुङ्गो पुर्याउने र एक प्रकारको सत्य निरूपण मार्फत सत्यलाई निरूपण गरेर टुङ्ग्याउने विषयका बहसहरू अब केन्द्रित भएर एउटा सहजताको बाटोतर्फ देखिने आधारहरू रहन्छन् कि रहँदैनन्? होइन, त्यसो हुनुपर्छ। तर अहिले चाहिँ आधार नभएको म के देख्छु भनेदेखि हरेक सत्तामा, हरेक एम्पायर, हरेक साम्राट चाहिँ के भएर ढल्छ शक्तिशाली भनेदेखि त्यसले तर्कसङ्गत हामी जस्ता सडकमा हुने मान्छेका, मिडियाले दिएका, अरू विज्ञहरूले दिएका चाहिँ नि कुराहरू सुन्दैन र त्यसपछि नजिकै आइरहेको ठुलो सङ्कटलाई पनि त्यसले अनुमानै नगरिकन भड्काउनु पर्छ। ज्ञानेन्द्रको सत्ता नि त्यसै गरी गएको, संसारका सबै राजतन्त्र त्यसरी खतम भएको, कोलोनियल रुल्स त्यसै गरी खतम भएको, कुरा नसुन्ने अहमका आधारमा मसँग सत्ता छ भन्ने मानसिकताले काम गरेका कारणले हो। अहिले अवसर छ भन्छु म। अहिले चाहिँ भोलिदेखि काम गर्न सुरु गर्ने हो भनेदेखि 5-6 महिनाको एउटा दृष्टिकोण चाहिँ अवसर छ। तर त्यसमा जान्ने मान्छेहरूले इन्टरनल्ली एक्सटर्नल्ली, देशभित्र देश बाहिर काम गर्नु पर्यो, योजना बनाउनु पर्यो र ती योजनाका आधारमा काम गर्ने हो भनेदेखि त्यो निरूपणको सम्भावना छ। अब यो बिचमा 18 महिनाको अवधि छ संविधान कार्यान्वयन हुन
पुरा गर्नुपर्ने, जबकि हामीले 3वटा निर्वाचन सम्पन्न गराउनुपर्ने छ। यदि 74 माघ 7 भित्र निर्वाचन हुन सकेन, संविधान कार्यान्वयनले पूर्णता पाउन सकेन, पूर्णता भनेको यसलाई संविधान निर्वाचनको रूपमा हेर्नु यति बेलालाई, र त्यो हुन सकेन भने मुलुक एउटा ब्ल्याक होलमा जान सक्ने परिस्थिति देखिन्छ। त्यो बीचमा अब राजनैतिक दलहरूले, विपक्षी दल नेकपा एमाले भएको छ र यो बीचमा गर्नुपर्ने कार्यहरू प्राथमिकताका रूपमा एउटा सरकारले, विगतको सरकारले प्रतिपक्षलाई साथमा लिएन भन्ने आरोप रह्यो। अबको नेतृत्वले कसरी अगाडि बढ्नु पर्ला, यो बीचमा कांग्रेस माओवादी गठबन्धन अनि प्रचण्डका अब सत्ता सारथीहरूको जुन प्रकृति हेर्दाखेरि कतिको सहज देख्नुहुन्छ अच्युतजी यहाँले? पहिलो कुरा 2074 माघ 7 पछिको ब्ल्याक होलको कुरा होइन, यो अपरिवर्तनीय धारा होइन र यसमा फेरि सहमतिका आधारमा 1 वर्षको अवधि एक्सटेन्ड गर्न सकिएला। परिस्थिति देखिन्छ अहिलेको व्यवहार। यसमा अर्को पनि उपाय के हो भने माघ 6 भित्र चाहिँ नि प्रतिनिधि सभाको चुनाव घोषणा गर्दाखेरि त्यसपछिको 6 महिना अर्को हुन्छ, 2 वर्षको टाइम हुन्छ। मेजर कुरा असल नियतले ठिक बाटोमा देश हिँड्न थाल्यो, देशको अर्थतन्त्रले यत्रो दुःख भोग्नु परेन, शान्ति चाहिँ निश्चित रूपले स्थापित हुने भयो, सत्यनिरूपणमा चाहिँ राम्रो प्रगति भयो भनेदेखि अर्को 1 वर्ष ढिला भएर त्यत्रो ब्ल्याक होलमा पुगिन्छ भन्ने मलाई लाग्दैन। नम्बर 1 कुरा। नम्बर 2 कुरा के हो भनेदेखि नेपाली राजनीति यति क्षुद्र, यति दुष्ट र यति स्वार्थी भइसक्यो कि अब यही सम्झौताले फेरि यही समीकरणले टक्रक्कै शेरबहादुरजीलाई चाहिँ सत्तामा राखिदिइहाल्ला, प्रचण्डले भनेको दिनमा छोड्नु होला भनेर कम्तीमा यो यस्तो नहोस् तर पत्याउन मलाई अहिले गाह्रो भएको छ। त्यसो भएको हुनाले अर्को समीकरणको चाहिँ सुरुवात हुन सक्ने सम्भावना पनि 2 महिना 4 महिनादेखि म देख्छु। भोलिदेखि नै त्यो कुरा सुरु होला। अर्थ मन्त्रालय एउटाले चलाउने अथवा गृह मन्त्रालय अर्कोले चलाउने। मलाई चाहिँ नि अब माओवादीलाई सबैले माफी नपाउने भयो भनेदेखि कानुन मन्त्रीकै पछाडि पनि प्रचण्डजी लाग्या देखेँ मैले। त्यसका कानुनी पक्ष के छन् भन्ने नबुझिकन, आर्थिक पक्ष के छन् भन्ने नबुझिकन अर्थमन्त्रीको पछि लाग्ने प्रक्रिया भयो भनेदेखि यसले जटिलताहरू जन्माउँछ र ती जटिलताहरूलाई व्यवस्थापन गर्न सक्नुपर्छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, यसमा यतिखेर मैले एमालेको आज बिहान सुनेको निर्णयका हिसाबले धेरै जटिल कुरा के छ भने हामी संविधान संशोधन हुन दिँदैनौँ भन्ने उसको अडान आएको छ। यो पनि आवश्यक अडान हो जस्तो मलाई लाग्दैन। त कुरा के हो भनेदेखि सहमति अनुसार संविधान संशोधन गर्न दिँदैनौँ भन्ने उसको राय भनाइ छ। तर कुरा के हो भनेदेखि संविधान संशोधन गर्ने र नगर्ने कुरा, म फेरि पुरानै कुरामा आउँछु। किन संशोधन गर्ने, यताबाट चाहिँ नि सीमाङ्कन गर्दाखेरि देशलाई के लाभ, यताबाट गर्दाखेरि के लाभ भन्ने कुराको एउटा तथ्याङ्कमा आधारित तर्कहरू अघि सार्न नसकिकन संविधान एकदमै चलेको चलै गर्ने दस्तावेज पनि बनाउनु हुँदैन। हिजो यसमा दलहरू चुकेका छन्, प्राविधिक पक्षलाई वास्ता गरिएको छैन र संविधानले अझ पनि भनेको छ सीमाङ्कन आयोग बनाउने प्रावधान पनि संविधानमा छ। यहाँ फटाफटी सम्झौताहरू भएका छन्। ती सीमाङ्कन अहिले प्रस्तावित गरिएका के भएर अब त्यो आयोगको कार्यक्षेत्र के हुने भनेर त्यो आयोग पनि बनाइदिउँ नि त। त्यतातिर पनि ध्यान गएको छैन। भनेको कुरा के हो भने सबै कुराको ध्यान चाहिँ नि उही प्रधानमन्त्रीको कुर्सी 5 जना यी मन्त्री खाएर पल्केकाहरूको म मन्त्री भएपछि त्यसको लाभ पाउँछु कि पाउँदैन भन्ने कुराले सिङ्गो राजनीति निर्णित भइराखेको छ। यसले निश्चय नै दुर्घटनातर्फ उन्मुख गराउँछ। अर्को एकदमै महत्त्वपूर्ण कुरा यो सरकारले सम्बोधन गर्नुपर्ने कुरा चाहिँ ओली सरकारले निमित्यान्नै भद्रगोल पारेको कुटनीतिको हो। त्यसलाई सुधार गरिएन भनेदेखि निकै डरलाग्दो अवस्था छ। हिजो 2टा ढङ्गले केपी ओली सरकारले कुटनीतिलाई भद्रगोल गर्यो। एउटा इन्डियाले नाकाबन्दी गर्यो, सरकारले नाकाबन्दी भनेन। भारतीयहरूले भने, भारतीय निर्णयकर्ताहरूले हामीले नाकाबन्दी गरेका हौँ भने, औपचारिक च्यानलमा भनेन होला, सबै मिडियाले भने, मैले लेखेको पनि छु ककलले भने भनेर। आजको भारतले समाचार तपाईँले हेर्नु भने हाम्रा केही गल्ती भए भने नाकाबन्दी नै लाउनु चाहिँ गल्ती थियो भन्ने कुराको रियलाइजेसन भयो। तर नेपाल सरकारले भारतले नाकाबन्दी लगायो भनेन। त्यसले के गर्यो भन्दाखेरि नाकाबन्दी लगाएको नभनिदिएपछि त भारतलाई त सजिलो भयो नि। तर यहाँ चाहिँ ओली भयङ्कर राष्ट्रवादी हुँ भनेर भनिदिए। र अर्को कुरा चाहिँ नि चीन नभए भारत नभए चीन छ भन्ने जुन अल्टरनेटिभको हिसाबले आयो। अहिले जुन रणनीतिक द्वन्द्वमा भारत र चीन आफै छन् त्यो हिसाबले नेपाल जस्तो सानो मुलुकको
चाहिँ नि कूटनीतिलाई यसरी भद्रगोल गर्नु हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ र सन्तुलित गर्नुपर्छ। तर सुषमा स्वराज विदेश मन्त्रीले कुनै पनि अब कूटनीतिक विवाद नरहेको र एउटा दुई देशबीचको सम्बन्ध सुमधुर तरिकाले अगाडि बढेको भनेर होइन। यसमा सबभन्दा समस्या के छ भनेदेखि सबै कुराको अहिले ओलीका पछाडि लाग्ने जुलुस हो हल्ला राष्ट्रवादको नारा किन आएछ भने हरेक नेपालीको मनमा अरू जे गरे पनि हामीलाई यत्रो दुःख दिने नाकाबन्दी त भारतले नै लगाएको हो भन्ने छ नि त। सुषमा स्वराजले के भन्यो, केपी ओलीले के भन्यो भन्ने कुराले यहाँ भारत विरोधी फिलिङ आएको होइन। मैले यो चाहिँ नि भारतीय निर्णायक तहमा भएका कूटनीतिज्ञ राजनीतिज्ञहरूसँग कुरा हुँदा नि भन्ने गरेका के छु भने तिमीहरूको हिम्मत छ भने आइएम सरी भन, गल्ती भयो। त्यो नभनुन्जेलसम्म हरेक दुःख पाएको नेपाली नागरिकको साइकीमा के बस्या छ भने परि आउँदाखेरि त इन्डियाले यसरी दपोस्ने रहेछ नि त हामीलाई। त्यसो भएको हुनाले बरु ओली नै ठिक भएर अहिले चाहिँ नि ओलीको हाहा गर्ने एउटा पङ्क्ति जो जन्मिएको यो कारणले जन्मिएको। त्यो किन जन्मियो भनेदेखि ओलीले अरू केही पनि म गर्दिनँ, यो नाकाबन्दी चाहिँ नि अन्तर्राष्ट्रिय कानुनदेखि जो के अरू कुरा होला, तर यो चाहिँ भारतको पनि कूटनीतिक गल्ती भयो भनेर भनिदियोस्। त्यसपछि म जनतालाई भन्छु कि भारतले गल्ती स्वीकारेपछि भयो। अहिले तैचुप मैचुप गरेर यो मुद्दालाई कार्पेटभित्र राखेको परिणति के आयो भने तपाईँको उसको सडकमा भएको मान्छेको मनमा चाहिँ के भयो भनेदेखि त्यो नाकाबन्दी त गरिदिँदो रहेछ नि त भारतले कुनै पनि बेला। त्यसपछि ओलीको बारेमा हल्ला भएको पनि त्यो कुरा। जहाँसम्म चीनसँगको सम्झौताको कुरा म पटक पटक सुन्छु, यसमा मिसइन्टरप्रिटेसन के भयो भनेदेखि अहिलेसम्मका राजा महाराजा यस अघिका प्रधानमन्त्रीले गर्न नसकेका सम्झौता ओलीले गरे, बिल्कुल फटाहा कुरा हो, 100% फटाहा कुरा हो। किन फटाहा कुरा हो भनेदेखि यसको प्राग्मेटिक युज, प्र्याक्टिकल युज छैन भनेर कसैले यो चीनसँग सम्झौतै नगरे के होला भनेर नसोचेर गरे होइन नि। सम्झौता गरिदिएका कारणले मात्रै खास गरी पार्वन सम्झौता गरिदिएका कारणले मात्रै तात्विक परिणति चाहिँ केही पनि आउँदैन। र हाम्रो जुन एक्जिस्टिङ भारतसँगको चाहिँ व्यावहारिक निर्भरता, म राजनीतिक निर्भरता त्यहाँ गएर चाहिँ नि हाम्रा नेताहरूले सबै गोप्य कुरा खोल्नुपर्छ, यहाँ चाहिँ नि एउटा स्ट्यान्ड बाई जासुस चाहिँ नेताको पछाडि लागिराख्नुपर्छ भन्ने कुराको म विरोधी हुँ। म के पनि कुराको विरोधी हुँ भने यो नाकाबन्दी लगाउने भारतको पहिलो कुरा थियो भन्ने। तर के पनि सत्य हो भनेदेखि पारवहन व्यापार भारतसँग जति मूल्यमा हुन्छ त्यसको 4 गुणामा पनि चीनसँग हुन सक्दैन। त्यसो प्र्याक्टिकल रूपले फिजिबल छैन भने त्यतातिर किन सोच्नु, जति सकिन्छ भारतसँगको सम्बन्धलाई राम्रो बनाऊ भन्ने हिजो राणाकालदेखि शाहकालदेखि सबैको जति असिलो कुरा यो देखाउनका लागि सन्धि नगरौँ। अहिले यो 3800-4000 किलोमिटर टाढाबाट ल्याउने पोर्ट युज गर्ने, हामीले विशाखापट्टनम पोर्ट युज गर्न सकिरहेको छैनौँ भनेदेखि यी कुराहरू। तर भयो के भने यो सन्धि गरेर एकदम ऐतिहासिक भयो, यो भयो होला, ऐतिहासिक त पहिलोचोटि गरेपछि ऐतिहासिक हुन्छ, तर त्यो जति ऐतिहासिक गरे पनि त्यसलाई व्यवहारमा तपाईँको नाफा घाटा पैसाको हिसाबले चाहिँ व्यापार गर्न सक्नुहुन्न भनेदेखि त्यसलाई राष्ट्रवादी नारा बनाउनुको के अर्थ? अन्तिममा छौँ। अब यो सरकार, मैले सुरुमा जोडेको प्रश्न, यो सरकारले गर्नुपर्ने कामहरू र 9 महिनाको अवधि भनेर जुन अब अघि भद्र सहमति विभिन्न सहमति पालना भयो भने 9 महिनाको अवधिमा गर्नुपर्ने कामहरू र जसका चुनौतीहरू कसरी अगाडि बढ्नुपर्छ, कूटनीतिक सम्बन्धका कुराहरू आए, अन्य दलहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने परिस्थितिहरू रहन्छन्, प्रचण्डका सामु रहेका चुनौती र सम्भावनालाई कसरी आकलन गर्ने? पहिलो कुरा त प्रादेशिक संरचना, संविधान कार्यान्वयन भनिएको छ, त्यो संविधान कार्यान्वयनको एकदम प्रत्यक्ष कुरा के हो भनेदेखि प्रादेशिक प्रशासनिक राजनीतिक संरचनालाई ल्याउन सक्नु पर्यो, नम्बर 1। अहिले यो स्थानीय निकाय पुनर्संरचना जस्तो एकदम तदर्थवादी, त्यसमा पनि कम्पिटेन्सको समस्या भयो। त्यहाँ त्यो स्थानीय निकायको पुनर्संरचना बारे चाहिँ कुनै गम्भीर सैद्धान्तिक नलेज नभएका मान्छेहरूलाई त्यहाँ लगेर राखिदिएर अनि जथाभावी गर भनेर अब यो हाम्रो संहिताको उद्देश्य के थियो भने जनताको घर दैलोसम्म सरकारको उपस्थिति पुर्याउने हो नि त, अरू नजिक पुर्याउने, घर दैलो नभने पनि अहिलेको भन्दा बढी नजिक पुर्याउने। अहिले त स्थानीय निकायको संरचनाले अलि बेग्लै खालको खाका निर्माण गर्दैछ र त्यसमा स्टेक होल्डरहरू मेजर रूपले स्थानीय तहको लिया छैन, यसले सङ्कट पैदा गर्छ। र प्रादेशिक र स्थानीय तहको कुरा चाहिँ अहिले कार्यान्वयन गर्न सकिँदैन भने स्थानीय तहलाई थाँती राखेर जेसै त्यही गरेर प्रादेशिक तहको संरचनालाई र केन्द्रीय तहको संरचनामा चुनावमा लिएर गएर संविधान कार्यान्वयनको तहमा लैजाने एउटा सकारात्मक पाटो चाहिँ यसमा चाहिँ मधेसी दलहरूको पनि यहाँभित्र आएका छन्। अब यसमा एमाले पनि बखेडा नगरेर समग्र राष्ट्रिय हित हेर्नुपर्छ, नम्बर 1 कुरो। नम्बर 2 कुरो चाहिँ अर्थतन्त्रको कुरा। अर्थतन्त्र धाराशायी नै भइसकेको छ, हामीसँग स्रोत छ, हामी खर्च गर्न सक्दैनौँ, दाताले पैसा दिएछ गर्न सक्दैनौँ, हामीसँग कसैको विश्वास छैन, हाम्रो कूटनीतिक हैसियत चाहिँ अत्यन्तै यो आर्थिक हैसियत अत्यन्तै खस्केको छ, जनताले दुःख पाएका छन्,
यो हो। र त्यसो चाहिँ कुटनीतिक तहमा यो अहिले पनि यो पार्टी नेताका भेडा गोठालाहरू भैँसी गोठालाहरूलाई चाहिँ राजदूत बनाउने जुन प्रक्रिया छ एउटा क्राइटेरिया सेट गर्नु पर्यो। कम्तीमा त्यो मास्टर्स डिग्री भएको होस्, त्यो देशको भाषा जानेको त होस्, नभए त्यो देशको भाषा नजानेको भए पनि प्रतिष्ठित यो स्थापित एउटा अन्तर्राष्ट्रिय भाषा जानेको होस्, नजानेको हो भने दोभाषले पनि केही छैन जानिएको विद्वान होस्। त्यसपछि यी कुनै पनि क्राइटेरिया नराखिकन कुटनीतिलाई सञ्चालन गर्ने, खास गरी रिस उठ्नासाथ राजदूत फिर्ता बोलाइदियो। सधैँ हामी चाहिँ नि 25 वर्षमा 7वटा राजदूत फिर्ता बोलाइसक्यौँ। त्यसो भएको हुनाले यी तीनटै कुरामा संविधान कार्यान्वयन, आर्थिक र कुटनीतिक कुरालाई व्यवस्थित गरेर लिएर जानुपर्छ। र यसमा यो जानकारहरूसँग संवादै नगर्ने जुन परिपाटी राज्यले स्थापित गरेका छ र मैले देखेका पार्टीभित्रका जानकार मात्रै जानकारी हुन्, तिनीहरूले भनेका कुरामा लाग्छु हो भनेदेखि यो कहीँ पनि अगाडि बढ्यो। हुन्छ, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो अच्युत वाग्लेज्यूलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थ राजनैतिक विश्लेषक अच्युत वाग्ले। अहिलेको परिस्थितिमा सरकार परिवर्तनको यो समयमा किन आवश्यक रह्यो र अबको सरकारका चुनौती, सम्भावनाहरू र गर्नुपर्ने कार्यहरू के रहन्छन्, प्राथमिकताका विषयहरू के हुनुपर्छ र अहिलेसम्मको परिस्थिति किन भयो भन्ने विषयमा कुराकानी केन्द्रित भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। कार्यक्रम माउन्टेन संवादबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।